सदिच्छा वास्तवला जस्तो चाहिँ नारी उठ्यो भनी र उनी जस्तो हिम्मत वाला नारी भयो भने सब नारी उनको साथमा रहने छन् त मेरो जागिर खोज्ने तैले दिएको जागिर हो र भन्नु भएको छ हामीले जनताले दिएको जागिर हो उनलाई उनले त्यो भन्न मिल्छ के हो त सत्य के हो र गलत के हो न्याय पीडितले न्याय पाउनु पर्छ भनेर एउटा पीडित आएर त्यहाँ अगाडि पुग्दाखेरि उहाँले भन्ने शब्द यही हो फाइलले म फाइलमा म मेरो दाइको न्यायको लागि म लड्छु मलाई फाइल दे भन्दा त्यो फाइल नदिनुको अर्थ के छ त्यहाँ के गर्न सक्छौ जाऊ गर अहिले म खोज्ने हो हामी जनताले बनाएको होइन त्यसलाई प्रतिनिधि होइन भने ऊ एउटा घरमा बसेर एउटा घरमा बसिराखेको छ भने त्यसलाई प्रतिनिधि भनेर कसले चिन्छ मोडर्न टिभी ताजा समाचार र मनोरञ्जनमा हर पल तपाईँकै साथ दर्शक मान बाबरू यतिखेर मोरङ जिल्लामा घटेको एउटा घटनाले मोरङ जिल्लाको उर्लाबारीमा घटेको एउटा घटनाले निकै विभिन्न सामाजिक सञ्जालदेखि लिएर धेरै मान्छेहरूको ध्यान केन्द्रित गरिरहेको अवस्था छ अझै भन्नुपर्दा एकजना चेली सदिक्षा वास्तोलाले आफ्नो मृतक दाई प्रवीण वास्तोलाको न्यायको लागि यतिखेर त्यहाँका प्रहरी प्रशासन होस् अथवा त्यहाँको जनप्रतिनिधिका कार्यालय हुन् सबैको टेबल ठटाएर न्यायको लागि माग गरिरहेकी छिन् र सबैले यतिखेर देश तथा विदेशबाट सबै नेपाली दाजुभाइहरूले सदिक्षा वास्तोलाको समर्थन जनाइरहेका छन् त्यसै क्रममा एकजना दिदी हुनुहुन्छ उहाँले पनि सदिक्षा वास्तोलाको त्यो कामलाई सम्मान गर्नैपर्छ त्यस्तो चेलीको हाम्रो खाँचो छ र यस्ता अपराधीहरू जसले हाम्रो समाजमा यस्ता घटना घटाउँछन् तिनीहरूलाई कानुनी कटघरामा उभाउनै पर्छ भनेर भनिसकेपछि उहाँसँग यो विषयमा थोरै केही कुराकानी गर्दैछु सर्वप्रथम हजुरलाई स्वागत छ नमस्ते मेरो नाम सुस्तानी लामा हजुर र अब म चाहिँ भनेको पहिलादेखि अब सबै दुःखी पीडितहरूलाई सहयोग पनि गरिरहेको छु र के अरे अब के अरे मान नारीहरूलाई सम्मान गर्दै आएको छु त्यही भएर म आज समीक्षा के अरे सदिच्छा वास्तोलाको बारेमा चाहिँ मलाई अलिकति बोल्न मन लाग्यो र उहाँलाई साथ दिन मन लाग्यो भनेर फेरि पनि म हजुरहरूको सामु आइसकेको छु हजुर जस्तै पछिल्लो समय जुन यो प्रवीण वास्तोला हजुर सदिच्छा वास्तोलाका दाई हुनुहुन्छ उहाँले चाहिँ उहाँको चाहिँ रहस्यमय तरिकाले मृत्यु भयो भनिसकेपछि उहाँको बहिनीले चाहिँ विभिन्न ठाउँहरूमा न्यायको लागि ढोका ढकढकाउनु भयो धेरै ठाउँमा जानुभयो यतिसम्म कि उहाँको प्रहरी प्रशासनले पनि उहाँको दाईको त्यो फाइल नै अर्को फोटो टाँसिएर त्यसलाई चाहिँ घटनालाई चाहिँ ढापचोक गरेर लुकाउन खोजियो भन्ने कुराहरू छ र सदिक्षा एक्लैले फेसबुक लाइभको भरमा सबैले थर्काएर होस् कि अथवा मेरो दाईको न्याय चाहिन्छ तिमीहरूलाई म एक्लै भए पनि मेरो सास रन्जेलसम्म म छोड्दिनँ भनेर लागि परेको छ त्यसको विषयमा तपाईँ के भन्नुहुन्छ अब उहाँलाई त के भन्नु अब के अरे यस्तो के अरे ऊ के अरे हिम्मतवाला नारी छिन् होइन बहिनी उनको साथमा उनी मात्रै होइनन् हामी पनि छौँ र प्रदिन के अरे प्रदीप के अरे प्रवीण वास्तोलाले चाहिँ न्याय पाउनै पर्छ र एक्लो नारीले त्यहाँ मैले देखिरहेको छु मैले हेरि पनि रहेको छु र उनले बोलेका कुराहरू र उनले के अरे छोडेका शब्दहरूले मेरो मनमा पनि छुइरहेको थियो मैले पनि बोल्न पाउने अधिकार छ र म पनि उहाँको लागि म बोल्छु र के अरे म के अरे बोल्न चाहन्छु र साथ दिन चाहन्छु भनेर चाहिँ म बोलिरहेको छु र एक्लो नारीले चाहिँ त्यहाँ कस्तो भने म के अरे त्यत्रो उल्लाबारीमै उनले फेसबुक लाइभमा आएरै पर्दा चाहिँ मैले पनि फेसबुक लाइभमा हेरिरहेको छु म उनले 20-22 मिनटसम्मको उनले लाइभ खिचिरहेको छ म हेरिराखेको छु र उनले कुर्सी ठटाएर होस् टेबल ठटाएर होस् ऊ आफ्नो दाइको न्यायको लागि लडिराखेकी छिन् उनलाई त सम्मान गर्दै उनी उनलाई त हामी साथ दिँदैछौँ र उनी मात्रै छैनन् यो देशमा यत्रो 3 करोड जनता छन् उनको साथमै छन् अहिले उनले न्याय पाउनै पर्छ र उनले भनेकी छिन् त्यहाँ के अरे 2 महिना भइसक्यो यो केस चलाउन लागेको तर फाइल कहाँ गयो फाइलमा फोटाहरू चेन्ज भयो मेरो दाईको फोटा होइन यो भन्दाखेरि तपाईँले चिन्नु भएन भनेर त्यहाँको के अरे उसले भन्नुभएको छ पुलिस प्रशासनले इङ्ग्लिस पेटारले भन्नुभएको छ हुँदै होइन तपाईँ यो चिन्नु भएको छैन तपाईँ चुप लागेर बस्नु हामीले फाइल तयार गरेका छौँ हामीले चलाउँछौँ भनेर भनिरहनु भएको छ उहाँले इङ्ग्लिस पेटारले त्यस्तो भन्दाखेरि सदिच्छाले चाहिँ भनेकी छिन् मलाई मेरो दाइको न्यायको लागि म लड्छु मलाई फाइल दिनु भन्दाखेरि त्यहाँ फाइल आएन र त्यहाँ हात हाल पनि भइरहेछ मैले देखिरहेछु र उनी एक्लो नारी यसरी लडिराख्दाखेरि हामी पनि उनको साथमा छौँ भन्न चाहन्छु अहिले म उनीलाई जस्तै अब सदिक्षा एक्लै यस्तो कडा कदम उठाएकी छिन् सबैको मनमुटुमा अहिले बसिरहेकी छिन् कि नारी भनेको यस्तो हुनुपर्छ भनेर सबैले सोचिरहेका छन् तपाईँले पनि अगाडि अप्रत्यक्ष यो क्यामेरा बिहाइन्ड द सिन नभनौँ अघि कुराकानीको क्रममा भन्दै हुनुहुन्थ्यो यदि नारीलाई आइपऱ्यो भने नारीले एउटा कालीको रूप धारण गर्छिन् अति हुनसम्म सहन्छन् तर अत्याचार भयो भने अहिले जसरी हाम्रो सदिक्षा वास्तोला छिन् त्यस्तै हुन्छ भनिराख्नु भएको त यो खास के हो अलिकति यो भनेको यस्तो नारी भनेको एउटा धरती हो होइन धरतीले सहनु जेलसम्म सहन्छन् क्या
उनी सन्चिन्नी उनले कतिसम्म उनको क्षमता छ सन्चिन्नी र एउटा नारीलाई सहन नसक्ने शक्ति आइसकेपछि उनी कालीको रूपमा आउँछिन् र देशलाई उथल पुथल पनि गर्न सक्छिन् उनले र उनी एउटा म भन्न चाहन्छु उनीलाई त एउटा हिम्मतवाला नारी क्या नारी भएर यस्तो चाहिन्छ हाम्रो देशमा र हाम्रो देशमा यति नारी भइन् भनेदेखि उनी जस्तो नारी भइन् भनेदेखि हाम्रो देशमा अलिकति केही प्रगति हुन्छ र उनी जस्तो नारी छैनन् भनेदेखि हामी जस्तो ले केही गर्न सक्दैनौँ र उनलाई त सलाम छ मेरो ल लड्नै पर्छ उनले उनको दाइसँग र परविन बास्तोलाले न्याय पाउनै पर्छ र उनको साथमा हामी पनि लड्नेछौँ भन्न चाहन्छु उहाँलाई जस्तै अब कतिपय मान्छेहरूले त फेसबुकका ती कमेन्टहरू हेर्दा पनि देखिन्छ कि कतिपय मान्छेहरूले भनिरहेका छन् सदीक्षाले एउटा यो घटनाको प्रतिनिधित्व मात्रै गरेकी हो तर यस्तै घटनाहरू थुप्रै ठाउँमा लुकेर बसेका छन् यस्तै हरेक ठाउँबाट हरेक सदीक्षा बास्तोला जस्तै नारीहरू उठ्नुपर्छ भन्नुहुन्छ तपाईँ हो उठ्नुपर्छ यो यस्तै सदीक्षा बास्तोला जस्तो चाहिँ नारी उठ्यो भने र उनी जस्तो हिम्मत तला नारी भयो भने सब नारी उनको साथमा रहनेछन् र यदि कमजोरी नारी भयो भनेदेखि यो हाम्रो देशमा फेरि पनि के अरे घटनाहरू धेरै घटिरहेछन् बलात्कार भएर मरेका छन् हरेक घटनाहरू घटाइराखेको छन् र त्यहाँको उल्लाबारीको त्यहाँ के अरे जनप्रतिनिधिले चाहिँ बाहिरै रोडमा खुल्ला रोडमा आम्लाम आएर त्यत्रो समाजको अगाडि आएर त मेरो जागिर खोज्ने तैँले दिएको जागिर हो र भन्नुभएको छ हामीले जनताले दिएको जागिर हो उनलाई उनले त्यो भन्न मिल्छ के हो त सत्य के हो र गलत के हो न्याय पीडितले न्याय पाउनुपर्छ भनेर एउटा पीडित आएर त्यहाँ अगाडि रुँदाखेरि उहाँले भन्ने शब्द यही हो उहाँलाई के भनेर चाहिँ मान गर्नु त जनताले उनलाई बनाएको हो नि त त्यहाँ जनताले दिएको जागिर हो उनलाई भन्न चाहन्छु म उहाँलाई पनि र उहाँले बोल्नु भएको छ खुल्ला आम रोडमा आएर बोल्नु भएको छ तैँले दिएको जागिर हो यो मेरो जागिर खोसाउ हामीले दिएको जागिर हो हामीले खोसाउन सक्छौँ नै र उनी के अरे उसले भनेकी छिन् सदीक्षाले भनेकी छिन् मेरो छातीमा गोली ठोक्नुहुन्छ भने नि ठोक्नुहोस् म दाइको लागि न्याय पाउँछु भन्ने यो समान भन् म उनलाई सलाम छ मेरो सलाम भनिरहेको छु म एउटा दाइ मेरो दाइको भएको मेरो थियो भने पनि म खल्लेराम गएर म त्यही भन्ने थिएँ म दाइको लागि न्यायमा लड्छु नै म भन्ने थिएँ र सदीक्षालाई त म के भन्छु भने जबसम्म प्रदीप वास्तोलाले न्याय पाउँदैनन् लड्नै पर्छ उनी र उनको साथमा हामी पनि छौँ र मलाई पनि बोल्न मन लागेको थियो र बोल्छु पनि भनेर म आज आएकी पनि छु होइन त्यो न्याय पाउनै पर्छ उनले चारजना बिचमा सुताइएको चारजना सुतेको ठाउँमा चाहिँ त्यहाँ भन्नुभएको छ चारजना सुते होइन चारजना सुत्दाखेरि कमसेकम नर्मल मान्छे साथमा सुतेको छ भने त्यो नर्मल मान्छेलाई परन जाने बेलामा त केही न छटपटी हुन्छ नि के सर्लक्क त परन जाँदैन नि कसैलाई पनि जाँदैन आखिरी उनलाई तनाव त थियो नि चारजना व्यक्ति हुँदाखेरि त्यो व्यक्तिभित्र चाहिँ कसरी थाहा पाइएन त भनेपछि यो घटना पुरै लुकाइएको छ क्या र त्यहाँको जनप्रतिनिधिले पनि लुकाइएको छ किनकि त्यहाँ के अरे पुलिस प्रशासन अब ठुलो के अरे मान्छेको हात परेको छ त्यस कारणले उहाँले पनि लुकाउनु भएको छ सत्य के हो गलत के हो त उहाँले छुट्याएर न्याय दिलाउनै पर्ने बेलामा तैँले दिएको जागिर हो भन्न उहाँले सुहाउँछ सुहाउँदैन नि त उहाँले दिएको जागिर भनेर सुहाउँदैन हामी जनताले दिलाएको जागिर हो उहाँहरूले भोट जित्न पाउनु भएन उहाँहरूले भोटमा हार्नु भयो भने गुहार म के अरे मलाई के अरे ऊ दिनुहोस् भनेर हात जोड्दै त्यहाँ के अरे गरिब दुखीलाई हात जोडेर एउटा आशा देखाएर चाहिँ त्यहाँ लिनुहुन्छ के अरे भोट लिनुहुन्छ भने उहाँले चाहिँ त्यस्तो बोल्न मिल्छ त मिल्दैन नि त हिजोको दिनमा साँच्चीकै तपाईँले भनेको जस्तै हामी तपाईँको पक्षमा हुन्छौँ तपाईँले गाह्रो साह्रो पर्दाखेरि तपाईँले हामी जहिले पनि तपाईँको एउटा प्रतिबिम्ब भएर तपाईँको साथमा रहन्छौँ भनेर भोट लिएर मान्छेलाई एउटा झुटा आश्वासन दिएर जनप्रतिनिधि आफ्नो त्यो अहोदामा पुगेका ती व्यक्तिहरूले अहिले कसैलाई गाह्रो अप्ठ्यारो पर्दाखेरि हामीलाई न्याय दिनुहोस् हामीलाई न्याय दिलाइदिनुहोस् हामी अन्यायमा परेका छौँ हाम्रो बारेमा सोचिदिनुहोस् भन्दाखेरि तिमीहरूले मलाई यो ठाउँमा पुर्याएको हो भन्ने जस्ता यस्ता गैर जिम्मेवारीपूर्ण जवाबहरू तिमीले के गर्न सक्छौ सम्म पनि उहाँले भन्नुभएको छ कि तिमीले के गर्न सक्छौ जाऊ गर अहिले म खोज्ने हो भनेर ठाडो स्वभावले भन्नुभएको छ तर यस्ता गैर जिम्मेवारी पूर्ण जवाबहरू मेयर जस्तो एउटा सम्माननीय पदमा बसिसकेको त्यो ठाउँको जनप्रतिनिधिको हैसियतले पनि दिनु हुँदैन जस्तो लाग्छ तपाईँले पनि त्यही कुरा भनिराख्नु भएको छ जस्तै अब सदीक्षा वास्तोला जुन परविन वास्तोलाको लागि न्यायको लागि दिनरात अहोरात्र खटिरहेकी छिन् उहाँलाई चाहिँ तपाईँको सन्देश के रहेको छ अहिले तपाईँ काठमाडौँमा हुनुहुन्छ तपाईँले पनि यस्ता विभिन्न घटनाक्रमहरूमा बोल्नुहुन्छ पछिल्लो समय दुःखी पीडितहरूलाई सहयोग पनि गर्नुहुन्छ अहिले जुन सदीक्षा वास्तोलाको यो अवस्था देखेर तपाईँको मनमा केही न केही अब मनमा लागिरहेको होला के भन्न चाहनुहुन्छ म त उहाँलाई के भन्न चाहन्छु भनेदेखि यस्तो हिम्मतवाला नारी हाम्रो देशमा खाँचो छ र अगाडि बढिरहनु होला तपाईँको साथमा तपाईँ मात्र होइन आम जनताहरू तपाईँको साथमा छन्
र न्यायको पक्षमा लड्नै पर्छ लड्नु नै पर्छ र हाम्रो देशको के रे उलाई चाहिँ के भन्न चाहन्छु भने म हाम्रो देशमा न्याय कानुनै छैन खै त गरिबको त न्याय रहिनछ त एउटा गरिब चाहिँ म खुलाराम मरे गरिब मरिराखेको छ त्यहाँ न्याय भने हाम्रो देशमा कानुनमै रहिनछ हाम्रो देशको सरकार के गरेर बसेछ त कुन ठाउँमा आँखा चिम्लेर बसेछ त निस्किनु पर्छ कि पर्दैन त्यहाँको जनप्रतिनिधिले त्यत्रो खुलेराम त्यत्रो के अरे सामुमा लाइभ भिडियो गरेर चाहिँ उनले भनिराखेकी छिन् र उनले बोलिराखेका छन् त्यो बेलामा हाम्रो सरकार चाहिँ कानमा तेल हालेर कानमा कपास राखेर चाहिँ बस्नु भएको छ त्यो निस्किनु पर्छ कि पर्दैन बाहिर निस्किनु पर्छ र सदीक्षालाई म के भन्न चाहन्छु भनेदेखि तिम्रो दाइको न्याय पाउनको लागि तिमी लड्नै पर्छ तिम्रो पछाडि हामी पनि छौँ तिमी लड्नै पर्छ न्याय नपाउने जेलसम्म लड्नै पर्छ दुई महिना भएछ कि यो केस हालेको त्यहाँ केसमा हालेको दुई महिनामा फाइल चेन्ज भयो तत्काल फोटा चेन्ज भयो त्यहाँ फोटामा चेन्ज कसरी भयो त त्यहाँ कसरी चाहिँ के आमले भयो त भन्दाखेरि त्यहाँ त घुस खाइयो भनेपछि सिधै नै घुस खाइयो घुस खाएर त्यो फोटा चेन्ज भयो नत्र भनेदेखि कसरी चेन्ज भयो त्यहाँ फोटा र आफ्नो बहिनीले आफ्नो दाइलाई चिन्दिनन् आफ्नो दाइलाई चिन्छिन् नि त उनले प्रष्ट उनले आफ्नो दाइलाई चिन्दा पनि उनले भनेका छन् तैँले आफ्नो दाइलाईसम्म चिनिनस् भनेर भन्दाखेरि उनले फाइल ले म फाइलमा म मेरो दाइको न्यायको लागि म लड्छु मलाई फाइल दे भन्दा त्यो फाइल नदिनुको अर्थ के छ त्यहाँ त्यो फाइल एकाएक गायब गर्नुको अर्थ के छ त्यहाँ त्यत्रो के अरे ऊ भएपछि त्यहाँ त्यत्रो जनताहरू त्यसरी उर्लेर जा गएपछि त्यो फाइल उसले ऊ यति त्यो इङ्ग्लिसबाट यति सच्चा थिए भने त्यो फाइल उनले देखाउँथे नि त यो फोटो देखाउँथे यदि उनप्रति गल्ती नै थियो र फोटो चेन्जै गरेको थियो भने ल गल्ती भएछ मैले माफ पाम गल्ती भएछ मैले फोटो यो चेन्ज भएछ गल्ती भएछ भनेर उनी अगाडि आएर चाहिँ सत्य के हो र अन्य के अरे अन्याय के हो र न्याय के हो उनले छुट्याउनु पर्ने हो नि त हाम्रो त उनी न्याय दिलाउन बसेका त त्यहाँ हुन् नि त उनले त गलत गरेर चाहिँ गलतको फाइदा उठाएर त्यहाँ बस्ने उनलाई अधिकार छैन नि त उनले जागिर खोज्छु भनेको छिन् खोज्नु पर्छ नै जागिर त्यहाँको जनप्रतिनिधिको जागिर खोज्नै पर्छ अनि मात्रै राम्रो हुनेछ यो देशमा भनेपछि यो मिलोमतोमै यो सबै कुराहरू भइरहेको छन् तपाईँको भन्नुको आश्चर्य र हामीले सोचेको पनि त्यही लागिरहेको छ त्यहाँका मेयरहरूले पनि व्यवस्था गर्नु र त्यहाँको प्रहरी प्रशासनले पनि यो घटनामा चाहिँ एउटाको फाइलमा अर्कोको फोटो टास्नु त्यो सम्बन्धी बुझ्न जाँदा पनि त्यसलाई अवज्ञा गर्नु त्यसलाई रोक चेक गर्नु रोकटोक गर्नु विभिन्न कुराहरू हेर्दाखेरि केही न केही यो घटनाभित्र चाहिँ अलिकति दालमी कुस्कालाय भने जस्तै केही न केही गडबड छ भन्ने चाहिँ हामी सहजै बुझ्न सक्छौँ तपाईँ हामी जस्तै सबै मान्छेहरू अहिले सदीक्षाको पक्षमा छौँ सदीक्षाको लागि न्यायको लागि लड्नुपर्छ भन्ने त्यो पक्षमा बोलिरहेका छौँ तपाईँले पनि आफ्नो मनबाट केही शब्दहरू राखिदिनु भयो यी शब्दहरू सुनेर पनि तपाईँ जस्तै नारीहरू देशका विभिन्न कुना कन्दराबाट अझै लागि पर्नेछन् र यो न्याय दिलाउनुको लागि सदीक्षालाई न्याय मिल्नेछ त्यही हामीले अपेक्षा गरेका छौँ भिडियोको सम्भवतः आज हामी अन्तिमतिर रहेका छौँ अन्तिममा तपाईँ के भन्न चाहनुहुन्छ म त अन्तिममा के भन्छु भने सदीक्षालाई तिम्रो दाइले जबसम्म न्याय पाउँदैन तबसम्म तिमी लड्नै पर्छ र चाहिँ के अरे तिमीले यति ढोका ढकाउँदा पनि न्याय पाएन भने तिम्रो तरिकाले न्याय लिनुपर्छ तिमीले र के अरे यो ऊ अपराधीलाई कारबार हुनै के अरे कारवाही हुनै पर्छ कडाभन्दा कडा सजाय उनले भोग्नै पर्छ भोगाउनै पर्छ यति चारजनाको बिचमा सुधेको मान्छे एउटा मान्छे मरिरहेको छ यत्रो सास जाने बेलामा छटपनाउँदाखेरि तिनीहरूलाई थाहा थिएन त थाहा हुनुपर्ने र त्यहाँको त्यो उसलाई चाहिँ इङ्ग्लिस पेटरलाई चाहिँ त्यहाँ बस्न दिनुहुन्न त्यसको जागिर खोज्नै पर्छ र त्यसलाई कारवाही हुनै पर्छ यदि ऊ जस्तो मान्छे यो हाम्रो देशमा भयो भनेदेखि हाम्रो देश भोलिको दिनमा झन् भ्रष्टाचारबाट नि एकदम भ्रष्टाचार नै भएर आउँछ हामीलाई बाँच्ने अधिकारै रहँदैन हाम्रो देशमा र उनी चाहिँ उनलाई चाहिँ सलाम गर्छु म लड्नै पर्छ तिमी एउटा हिम्मतवाला मैले यत्रो देशभरि देखेको छु नारीहरू कति पीडितहरू कति बलात्कार भएर कति रोइरहेका छन् कति कराइरहेका छन् तर तिनीहरूले न्याय पाएका छैनन् कुनै पनि मिडियामा यसरी आएका छैनन् उनी एक्लो महिला आएर त्यत्रो उल्लाबारीमा त्यत्रो मान्छेहरूको त्यत्रो आन्दोलन त्यत्रो पुलिस प्रशासनले रोक्दा पनि उनी आफ्नो ज्यान माया मारेर अगाडि बढिराखेकी छिन् र भोलिको दिनमा नि बढ्न भन्नै चाहन्छु उनलाई मैले धेरै हेरिसकेको छु धेरै फलोअप गरिरहेको छु र तिम्रो पछि म पनि छु र म भन्न चाहन्छु तिमी जस्तो नारी हाम्रो देशमा खाँचो छ र तिमी बाहिर उत्रिनै पर्छ अझै पनि तिमीले न्याय खोज्नै पर्छ र त्यहाँको जनप्रतिनिधिको जागिर खोज्नै पर्छ त्यो प्रतिनिधि जागिर कसले बनायो त जनताले बनायो ए जनता थिएनन् भने त्यसलाई जागिर कसले दिन्थ्यो त्यसलाई प्रतिनिधि कसले बनाउँथ्यो
हामी जनताले बनाएको होइन त्यसलाई प्रतिनिधि होइन भने ऊ एउटा घरमा बसिरहेको छ भने त्यसलाई प्रतिनिधि भनेर कसले चिन्छ त्यो त हाम्रो एउटा के अरे हाम्रो गलत के हो सही के हो हामीलाई न्याय दिलाउनु पर्ने बेलामा चाहिँ तैँले दिएको जागिर हो खोज्नको लागि हो हामी जनताले दिएको जागिर हो भन्न चाहन्छु म उसलाई पनि त्यहाँको जनप्रतिनिधिलाई नि हामीले दिलाएको जागिर हो भन्न चाहन्छु।